शुभ बिहानीमा अब पालो भएको छ कुराकानीको। बालक बालिकाले प्राप्त गरेको परिवार, समाज, साथीभाइ, संस्कार र अन्य वातावरणले जीवनभरका लागि उसको स्वभाव, व्यवहार र क्रियाकलापको निर्धारण गर्दछ। त्यसैले उनीहरूका कुनै पनि असल चाहनाहरू कुण्ठित नहुन् र भय, ईर्ष्या, आघात, कुण्ठा आदि दमित भएर हीनता ग्रन्थिको विकास नहोस् भन्नेप्रति सबै सचेत रहनुपर्छ। बालबालिकाहरूमा असल बानीको विकास गर्न उसका चाहना अनुकूल रमाइलो सिकाइ प्रक्रिया आवश्यक पर्छ। यसका लागि पुस्तक पठन अभ्यास वा बाल साहित्य एक राम्रो विकल्पको रूपमा रहेको छ। आज हामी बाल साहित्य भनेको के हो, बाल साहित्य सृजना कस्तो हुनुपर्छ र बाल साहित्यले कसरी बालबालिकाको आचरणमा प्रभाव पार्छ भन्ने विषयमा कुराकानी गर्छौँ। र कुराकानी गर्नको लागि आज हामीसँग स्टुडियोमा हुनुहुन्छ फुर्तिलो तन र उत्साहित मनका बाल साहित्यकार प्रमोद प्रधान। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई। नमस्कार, धन्यवाद। सन्चै हुनुहुन्छ? सब ठिकै छ, राम्रै छ। कार्यक्रम सुरु गर्नुभन्दा अगाडि नै, हजुर, सुरुमा नै यहाँको अलिकति यो बाल साहित्यप्रतिको रुचि चाहिँ कसरी भयो, यो प्रति पनि जानकारी गराइदिनुहोस्। प्रतिष्ठित साहित्यकार हुनुहुन्थ्यो देवकुमारी थापा, अहिले त स्वर्गीय भइसक्नु भयो, स्वर्गीय भएको पनि 10 वर्ष भयो। उहाँ बाल साहित्य लेख्नुहुन्थ्यो र उहाँसँगको सान्निध्य, लामो समयसँगको सान्निध्यले चाहिँ मलाई चाहिँ बाल साहित्यप्रति अलिअलि रुचि क्रमशः बढ्दै गयो र मैले 2036 सालतिरै एउटा लेख लेखेँ, नेपाली बाल साहित्य विकासको धारा भन्ने, जुन चाहिँ त्यति बेलाको चर्चित पत्रिका रूपरेखामा प्रकाशित भएको थियो। र त्यसरी 36 सालदेखि मैले बाल साहित्यबारे आफ्नो अध्ययन थालेँ। तर त्यति बेला म बाल साहित्य चाहिँ लेख्दिनँ थिएँ, बाल साहित्य अध्ययन गर्थेँ, बाल साहित्य सम्बन्धी समालोचना त्यो लेखेँ, तर बाल साहित्य लेख्दिनँ थिएँ। सम्भवतः त्यही प्रकाशित लेखका कारणले होला 2044 सालमा तत्कालीन नेपाल राजकीय प्रज्ञा प्रतिष्ठानले एउटा चाहिँ एक साताव्यापी कार्यशाला गोष्ठीको आयोजना गर्यो र जसमा भारतबाट चाहिँ प्रतिष्ठित बाल साहित्यकार डाक्टर मनोरमा जफालाई चाहिँ प्रशिक्षण दिनको लागि बोलाइएको थियो र त्यसमा मलाई पनि विराटनगरबाट चाहिँ सहभागी गराउनु चाहिँ आमन्त्रण आयो र म पनि त्यसमा सहभागी भएँ। र त्यो 44 सालमा चाहिँ तत्कालीन नेपाल राजकीय प्रज्ञा प्रतिष्ठानले गरेको कार्यशालामा सहभागी भएपछि म बिस्तारै बाल साहित्य लेखनमा पनि लाग्न थालेँ र बाल साहित्य सम्बन्धी आफ्नो अध्ययन अनुसन्धानको कामलाई पनि मैले अगाडि बढाएँ र त्यसपछि त म लगभग निरन्तर रूपमा अहिलेसम्म बाल साहित्यको सिर्जना, समालोचना र अनुसन्धान, यो तिनटै काममा सक्रिय छु। र त्यससँगै हामी बालबालिकाहरूलाई चाहिँ कसरी सृजनशील बनाउन सकिन्छ भनेर बालबालिकाहरूलाई तालिम दिने, कथा लेख्न सिकाउने, कविता लेख्न सिकाउने, यस्ता काममा पनि हामी संलग्न भइरहेका छौँ। अब साहित्यमा त धेरैले कलम चलाउँछन् होइन, तर बाल साहित्यप्रति चाहिँ एकदमै थोरै मात्र सुनिन्छ, तर यहाँले चाहिँ बालप्रति नै आकर्षण चाहिँ कसरी बढ्यो? मैले अघि भने नि त्यो वर्कसपमा चाहिँ भाग लिइसकेपछि मलाई के लाग्यो भने बाल साहित्य एउटा यस्तो ठुलो क्षेत्र हो जसलाई चाहिँ हामीले चाहिँ उपेक्षा गरिरहेका छौँ। नेपाली साहित्य भनेर चाहिँ जब चर्चा हुन्छ त्यो चर्चामा चाहिँ कविताका कुरा आउँछन्, कथाका विधागत रूपमा निबन्धका कुरा आउँछन्, समालोचनाका कुरा, नाटकका कुरा आउँछन् होइन, तर बाल साहित्य भनेर चाहिँ छुट्टै हामी कहिले पनि चर्चा, परिचर्चा, त्यसको आवश्यकताबारे छलफल गर्दै गर्दैनौँ। र त यतिसम्म कि त्यस निकै लामो समयसम्म चाहिँ नेपाल प्रज्ञा प्रतिष्ठानमा बाल साहित्य भन्ने विभागै थिएन, भनेपछि सरकारी स्तरबाटै बाल साहित्य चाहिँ एउटा उपेक्षा भाव चाहिँ थियो बाल साहित्यप्रति होइन। त्यसले गर्दाखेरि चाहिँ यो चाहिँ फेरि जनसङ्ख्याको हिसाबले चाहिँ 40% लगभग त्यसै, कहिले 39 होला, कहिले 42 होला, त्यसैको हाराहारीमा चाहिँ बालबालिकाको सङ्ख्या छ। अब हामी त्यो त्यत्रो ठुलो जनसङ्ख्याको त्यत्रो ठुलो प्रतिशतलाई उपेक्षा गरेर र चाहिँ फेरि पाठक पनि त बनाउनु छ, हामीले साहित्यको पाठक पनि बनाउनु छ। बालबालिकालाई हामी साहित्यबारे जानकारी नै दिँदैनौँ, अनि एकैचोटि 18 वर्ष 19 वर्ष पुगेपछि हामी चाहिँ के भन्छौँ भने नेपाली साहित्यको पाठकै छैन भन्छ। केटाकेटीदेखि हामीले पाठक उत्पादनका लागि काम गऱ्यौँ भने नै पाठकहरूको सङ्ख्या बढ्छ। र त्यसकारण चाहिँ यो बाल साहित्य भनेको अत्यन्त महत्त्वपूर्ण क्षेत्र रहेछ,
यसमा काम गर्नुपर्ने रहेछ, यसमा काम भएकै रहेन रहेछ भन्ने लागेर म चाहिँ फटफट रूपमा चाहिँ बाल साहित्य सिर्जनाका काम त भइरहेकै थिए, नभएका होइनन् होइन, धेरै अगाडिदेखि भइरहेको थिए। तर बाल साहित्य सम्बन्धी अध्ययन अनुसन्धान यसको चाहिँ समालोचना विश्लेषण गर्ने काम चाहिँ भएको थिएन। त्यसकारण मैले चाहिँ 2057 सालमा नेपाली बाल साहित्यको इतिहास भन्ने किताब प्रकाशित गरेँ। त्यो किताब प्रकाशित भएको नै अब त 22 वर्ष भयो, त्यसको चौथो एडिसन चौथो संस्करण प्रकाशित भइसकेको छ, र त्यसपछि अरू पनि किताबहरू बाल साहित्यको अध्ययन अनुसन्धानमा मेरा अरू पनि पुस्तकहरू छन् समालोचनाका, तर त्यसपछि म सिर्जनामा पनि लागेँ कार्यशालापछि। छोटो अब जानकारी नै लिउँ, हजुर, बाल साहित्य भन्ने बित्तिकै यहाँले परिभाषित गर्नु पऱ्यो भने सर्टकटमा कसरी परिभाषित गर्नुहुन्छ? बाल साहित्य भनेको चाहिँ मेरो विचारमा लेखन मात्रै होइन, जस्तो प्रौढ साहित्यमा हामी भन्दाखेरि लेखन मात्रै हो महत्त्वपूर्ण कुरो, तर बाल साहित्य भनेको प्याकेज हो जस्तो लाग्छ मलाई। त्यहाँ लेखेर मात्रै हुँदैन, होइन, त्यहाँ चाहिँ त्यो त्यसको विषय केटाकेटीहरूको उमेरसम्म समूह अनुसार चाहिँ उसको विषय फरक पर्दै जान्छ। सानो शिशु समूहले पढ्न सक्ने क्षमता कति छ, उसको भाषिक क्षमता कति छ, त्योभन्दा अलिक माथिको उमेरको क्षमता अलिकति बढ्छ, यसरी यो उमेर बढ्दै जाँदा उसको चाहिँ क्षमता पनि बढ्दै जान्छ। विषयवस्तु सम्बन्धी ज्ञानको कुरादेखि लिएर भाषाका कुरादेखि सबै कुराहरूमा उसको क्षमता अलिकति बढ्छ। त्यसले गर्दाखेरि उमेर अनुसारको रचना हुनु पऱ्यो, होइन, त्यस केटाकेटीको ले बुझ्नै सक्ने भाषामा हुनु पऱ्यो, केटाकेटीहरूलाई आकर्षित गर्न सक्ने शैली हुनु पऱ्यो, त्यस सँगसँगै जति सानो समूह सानो उमेर समूहको बालबालिकाहरू हुन्छन् उनीहरूको लागि त्यहाँ चित्र पनि हुनु पऱ्यो, चित्र कलर होइन, त्यो रङले पनि केटाकेटीहरूलाई आकर्षित गर्छ तान्छ, अनि त्यसपछि विषयवस्तु अनुसारको चित्र र समग्रमा त्यसको प्रिन्टिङ त्यसको छपाईको स्तर पनि कागजको क्वालिटी पनि राम्रो हुनु पऱ्यो होइन। त्यस कारण यो सबैको प्याकेज चाहिँ बाल साहित्य हो, लेखन मात्रै होइन। म लेखक हुँ, मैले लेख्नु बित्तिकै एउटा बाल साहित्य उत्पादन हुन्छ भन्ने भ्रममा चाहिँ हामी पर्नु हुँदैन। मेरो सहकार्य अब चित्रकारहरू छ, मैले लेखेको कथालाई उसले चित्रमा कसरी ढाल्छ, कसरी प्रस्तुत गर्छ, अनि त्यसपछि त्यसलाई फेरि प्रकाशकले कसरी प्रस्तुत गर्छ, कसरी प्रकाशित गर्छ, डिजाइनरको काम पनि छ त्यहाँ, त्यसलाई कसरी आकर्षित रूपमा चाहिँ त्यसलाई बनाउनु, त्यस कारण यो प्याकेज हो। उमेर अनुसारको रचना चाहिँ हुनु पऱ्यो, उमेर अनुसारको भाषा हुनु पऱ्यो, विषय हुनु पऱ्यो, शैली हुनु पऱ्यो, त्यसपछि उत्पादनसम्मको यसको चरणहरू छन् होइन, चित्राङ्कनदेखि लिएर प्रकाशनसम्मको यो सबैको समष्टिगत रूप चाहिँ बाल साहित्य हो जस्तो लाग्छ मलाई। यहाँको साहित्य क्षेत्रमा कलम खियाउनु भएको नै 50 वर्ष भइसक्यो ठ्याक्कै, यो वर्ष चाहिँ मैले मञ्चमा कविता सुनाउन थालेको ठ्याक्कै 50 वर्ष भयो। मैले 2029 सालमा सबैभन्दा पहिले मञ्चमा कविता सुनाएको थिएँ, त्यति बेला मैले भर्खर एसएलसी दिएको थिएँ, र यो 2079 सालमा ठ्याक्कै 50 वर्ष भयो। तपाईँले ठिकै भन्नुभयो, 50 वर्षको कुरो। अब 50 वर्षमा यहाँले जुन सुरुको दिनहरूमा कलम चलाउनु भयो, हजुर, त्यो बेलाको बाल साहित्य र अहिलेको बाल साहित्यमा के फरक पाउनु भएको छ? तपाईँले अहिले सबैभन्दा महत्त्वपूर्ण कुरो हो यो साँच्चै नै, हामीले यति वर्षपछि बाल साहित्यको मूल्याङ्कन गर्दाखेरि हिजो लेखिएका बाल साहित्य र आज लेखिएका बाल साहित्यमा के फरक भयो, अथवा चाहिँ त्यो फरक खालि सङ्ख्यामा मात्रै भयो कि विषयवस्तुको आधारमा भयो कि भएन, भाषाको आधारमा भयो कि भएन, शैलीको आधारमा भयो कि भएन भन्ने मूल्याङ्कन चाहिँ हामीले गर्नुपर्ने अवस्था चाहिँ छ। पहिलो नेपाली भाषामा निस्किएको पहिलो बाल पुस्तक चाहिँ विक्रम सम्बत 1949 सालमा निस्केको हो, आजभन्दा 130 वर्ष अगाडि। त्यो किताबको नाम थियो गोर्खा पहिलो किताब, त्यो चाहिँ गङ्गाधर शास्त्री द्रविडले लेखेको किताब, त्यो चाहिँ पाठ्य पुस्तक जस्तो, त्यो वर्णमाला हो, पहिलो पुस्तक वर्णमाला त्यो हो, किनभने साहित्य त धेरै पछि आउँछ, पहिले त वर्णमालै आउँछ, कहबाटै सुरु हुन्छ हाम्रो यात्रा त। त्यो पहिलो पुस्तकपछि अहिलेसम्मको हेर्दा 130 वर्षको यात्रा हामीले बाल पुस्तकको हिसाबमा, बाल साहित्यको हिसाबमा होइन, बाल पुस्तकको हिसाबमा 130 वर्षको यात्रा हामीले तय गरेका छौँ। र पहिलो बाल बालिकाकै लागि भनेर लेखिएको पहिलो पुस्तकको रूपमा चाहिँ महाकवि लक्ष्मी सद्देवकोटाको राजकुमार प्रभाकर भन्ने एउटा काव्य छ सानो, त्यो काव्य चाहिँ विक्रम सम्बत 1997 सालमा प्रकाशित भएको देखिन्छ, र 1997 पहिलो बाल साहित्यको हिसाबले चाहिँ पहिलो रचना त्यसरी त्यहाँबाट सुरु हुन्छ। र त्यसपछि महाकवि देवकोटा, सिद्धिचरण श्रेष्ठ, माधव घिमिरे, देवकुमारी थापा, रमेश विकल, कृष्णप्रसाद पराजुली, जनकप्रसाद उमागाई, देवीप्रसाद वनवासी जस्ता लेखकहरू हुँदै
अहिलेको पुस्तासम्म नेपाली बाल साहित्य आएको छ। अब तपाईले भने जस्तो यो 50 वर्षको अवधिको विषयको हिसाबले हेर्दा निश्चित रूपमा चाहिँ विषयवस्तुहरुमा पहिले भन्दा धेरै फरकहरु पाइन्छ। हुन त अझै पनि कतिपय मान्छेहरु नेपाली बाल साहित्यमा चाहिँ खाली पुनर्लेखन मात्रै भयो, लोककथालाई पुनर्कथन गरियो, पौराणिक कथाहरु धार्मिक कथाहरुसँग जोडेर चरित्र निर्माणका कुराहरु का कथाहरु मात्रै बढी आए भनेर भन्नुहुन्छ। त्यस्ता कथाहरु पनि छन्, नभएका होइनन्। तर अहिले पछिल्लो चरणमा मलाई लाग्छ 2060 साल पछाडीको अवस्थामा नेपाली बाल साहित्य विषयवस्तुका दृष्टिकोणले, शैलीका दृष्टिकोणले, भाषाका दृष्टिकोणले धेरै अगाडि बढिसकेको अवस्था छ। तर हामी अध्ययन नगरिकन अहिले प्रकाशित भएका पछिल्ला चरणका लेखाकारका कृतिहरू नपढिकन समग्रमा मूल्याङ्कन गर्दा चाहिँ उही आजभन्दा चाहिँ 30 वर्ष अगाडि लेखिएका किताबहरू पढेको आधारमा हामीले मूल्याङ्कन गर्दा कतिपय व्यक्तिहरूले त्यस्ता कुरा पनि भनिदिन्छन् अघि बढेको छैन भनेर, तर त्यो चाहिँ हजुवाको भरमा भनेको जस्तो मलाई लाग्छ। अहिले नेपाली बाल साहित्यमा वातावरण सम्बन्धी कथाहरू प्रशस्त आएका छन्, विज्ञान सम्बन्धी कथाहरू पनि लेखिन थालेका छन्। त्योदेखि बाहेक समाजसँग जोडिएका कथाहरू, चरित्रसँग मात्रै जोडिएका होइन, त्योदेखि बाहेकका स्वास्थ्यसँग सम्बन्धित कथाहरू थुप्रै प्रकाशित हुन थालेका छन्। त्यो चाहिँ अत्यन्त महत्त्वपूर्ण हो जस्तो लाग्छ मलाई विषयवस्तुका हिसाबले। अर्को महत्त्वपूर्ण कुरो चाहिँ के पनि हो भने शिशु समूह भनौँ न, लगभग 8 वर्षभन्दा तलको उमेर समूहको केटाकेटीहरूका लागि चाहिँ विषयवस्तुलाई चित्रका माध्यमबाट बढी प्रस्तुत गरिन्छ। उनीहरूको चाहिँ भाषिक क्षमता कम हुन्छ, उनीहरू धेरै शब्दहरू बुझ्दैनन्, जान्दैनन्, त्यसकारण उनीहरूलाई चाहिँ चित्रका माध्यमबाट बढी बताउनु पर्ने अवस्था हुन्छ। र त्यो शिशु अवस्थाका बालबालिकाहरूको लागि एकताका पुस्तकै पाइँदैन थियो। अहिले 2060 साल पछाडिको सबैभन्दा महत्त्वपूर्ण प्राप्ति त्यो उमेर समूहको लागि थुप्रै चाहिँ चित्रकथाका पुस्तकहरू, चित्र कविताका पुस्तकहरू प्रकाशित भएका छन्। त्यो पनि रङ्गीन कलरमा अहिले, नत्र भने त हाम्रो प्रकाशन 60 सालभन्दा अगाडि चाहिँ ब्ल्याक एन्ड व्हाइटमा मात्रै थियो, श्याम श्वेत कलरमा मात्र किताब छापिन्थ्यो, केटाकेटीहरूलाई त्यसले आकर्षित गर्न सक्दैन थियो। अहिले कलरले पनि आकर्षित गर्छन्, अहिले चित्रले पनि आकर्षित गर्छन्, विषयवस्तु त छँदैछ होइन। त्यसकारण त्यो फरकहरू चाहिँ देखिएका छन् विषयवस्तुको हिसाबले पनि, र शिशु केन्द्रित रचनाहरू चाहिँ बढी आएका छन्। तर अझै पनि विशेष गरी किशोर अवस्थाका भाइ बहिनीहरूका लागि चाहिँ अझै पनि हाम्रो नेपाली साहित्यमा सामग्री अत्यन्त कम छन्, र त्यसतिर हाम्रो प्रयास चाहिँ अब चाहिँ त्यसतिर पनि हाम्रो केन्द्रित हुनुपर्ने अवस्था चाहिँ छ। अब त पछिल्लो समय त अब अहिले चाहिँ देश सङ्घीयतामा गइसक्यो, सरकारले चाहिँ प्रदेशमा सङ्घले पनि जो शैक्षिक क्षेत्रमा लगानी गरेको छ, विभिन्न लाइब्रेरीहरू बनाएको छ, तर बाल केन्द्रित चाहिँ एकदमै कम छ नि, यसमा सरकारको ध्यान किन गएन? अब यो सरकारको ध्यान किन गएन भन्ने प्रश्न त अब को स्पष्ट जवाफ त सम्भवतः सरकारी ओहदामा बस्नुभएका सम्बन्धित पदाधिकारीहरूले नै दिनुहुन्छ होला। तर हामीले बाहिरबाट हेर्दा चाहिँ के अवस्था छ भने, सबभन्दा पहिलो कुरो त पुस्तकालयको आवश्यकता छ भन्ने कुरोलाई हामीले सैद्धान्तिक रूपमा चाहिँ स्वीकार गरेको अवस्था छ कतिपयले, तर अझै पनि कतिपय अवस्थामा स्वीकार गरेको अवस्था छैन। अझै अहिले पनि तपाईँको धेरै स्थानीय निकायहरूमा स्थानीय सरकारहरूले चाहिँ आफ्नो गाउँमा चाहिँ आफ्नो चाहिँ नगरपालिकामा एउटा प्रत्येक नगरले एउटा नगर स्तरीय पुस्तकालय बनाउन सक्छ नि, प्रत्येक गाउँले एउटा गाउँ स्तरीय पुस्तकालय त बनाउन सक्छ नि। तर हाम्रो ध्यान चाहिँ के भयो भने भौतिक विकास, सडक बनाउनु, घर बनाउनु होइन नै सबैभन्दा भन्दाखेरि बिजुली ल्याउनु, बाटो बनाउनु, पुल बनाउनु, हाम्रो विकासको परिभाषा नै हाम्रो चाहिँ भौतिक कुरामा चाहिँ केन्द्रित रह्यो। भौतिक विकासलाई चाहिँ विकास मान्यौँ, तर मानिसको मानसिक विकासका कुराहरू, शैक्षिक विकासका कुराहरू होइन, सृजनात्मक विकासका कुराहरूलाई चाहिँ हामीले जति गम्भीर भएर ध्यान दिनुपर्थ्यो त्यो गम्भीरता चाहिँ हाम्रो देखिएको छैन। त्यसले गर्दा सबैभन्दा ठुलो समस्या छ जस्तो मलाई लाग्छ। आजको बालबालिका नै भोलिको दक्ष शक्ति बन्न सक्ने सम्भावना बोकेको एकदम हो नि, भविष्यका कर्णधार भनेर हामी भनिरहेछौँ। हामी भन्छौँ केटाकेटी चाहिँ माटोको काँचो भाँडा माटो मुछेर चाहिँ माटोको भाँडा बनाउँछ नि, काँचो माटो उसलाई जस्तो आकार दिन चाहन्छौँ हामी त्यस्तै आकारका हुन्छन् भन्छौँ। तर हामीले कस्तो आकार बालबालिकाले दिन चाहेको छौँ भन्ने कुरा हामी आफै स्पष्ट छैनौँ,
हाम्रो सरकार स्पष्ट छैन, हाम्रो नीतिहरू, हाम्रो पाठ्यपुस्तकहरू स्पष्ट छैन। यो स्पष्ट गराउनुमा चाहिँ जिम्मेवारी बढी कसको? यो त गभर्नमेन्टकै हो। सबभन्दा महत्त्वपूर्ण त सरकारको शिक्षा सम्बन्धी नीतिमा खालि पाठ्य पुस्तक मात्रै सबै थोक हो भन्ने किसिमको हामीले जुन भ्रम सिर्जना गरेका छौँ होइन, त्यो भ्रमबाट हामी मुक्त हुनुपर्छ। हामी त केटाकेटीहरूको सम्पूर्ण मानसिक शारीरिक विकास संवेगात्मक विकासका लागि पो हामीले काम गर्ने हो। हामीले उसलाई खालि परीक्षामा चाहिँ सबैभन्दा बढी नम्बर ल्याएर तिमी पास हुनुपर्छ भन्ने किसिमको चाहिँ एउटा प्रेसरमा एउटा दबाबमा हामीले केटाकेटीहरूलाई राखेको अवस्था छ नि। अनि पाठ्यपुस्तकभन्दा बाहिर निस्कनै सक्दैन, पाठ्यपुस्तकको भारी बोकाइदिएका छौँ हामीले। अहिले पछिल्लो चरणमा तपाईँ हामीले हेर्छौँ अहिलेका बालबालिकाहरूको सामान्य ज्ञान अत्यन्त कम छ, पठन पाठन रुचि कम छ, पठन पाठनको रुचि त कम छ, सामान्य ज्ञान पनि हामी त्यो उमेरमा हुँदा जति जान्दथ्यौँ पाठ्यक्रमभन्दा बाहिरका कुराहरू अहिलेका पुस्ताले जान्दैनन्। अहिलेका पुस्ता त त्यही किताबमा चाहिँ अत्यन्त सीमित भएको अवस्था छ। अहिले त अभिभावकले पनि अलिकति पाठ्यपुस्तकभन्दा बाहिरको पुस्तकहरू पढ्दाखेरि चाहिँ समय खेर फाल्यो, छोराछोरी बिग्रिन्छ कि भन्ने खालको भान पनि अभिभावकमा पाइन्छ। हो, तपाईँले उठाउनु भएको कुरा जायज छ। अब हाम्रो पालामा त हामी हाम्रो पालामा त सामग्री पनि थिएनन्, कम थिए होइन, हामी त पाठ्यपुस्तकभन्दा बाहिरको किताब पढ्यो भने यो चाहिँ बिग्रिएछ अब भन्थ्यो होइन, लुकाएर पढ्नुपर्ने अवस्था थियो बालबालिकाहरूले। अहिले अलिकति सहरी क्षेत्रमा अलिकति चेतना त आएको छ, आउँदैन आएको होइन, सहरी क्षेत्रमा अलिकति चेतना आएको छ, विशेष गरी यो बोर्डिङ स्कुलहरूमा होइन, कक्षागत किताबहरूभन्दा बाहिरका पुस्तकहरूलाई पनि त्यो विदाको समयमा पढ्न लगाउने, त्यसबारे प्रश्न गर्नेहरू, बाहिर किताबहरूलाई पनि सन्दर्भ पुस्तकका रूपमा चाहिँ राख्ने पढाउने त्यो प्रचलन अलिकति बढेको त छ, तर त्यो सबै विद्यालयहरूमा चाहिँ त्यस किसिमको प्रवृत्ति छैन। केही अलिक सृजनात्मक कुरालाई जोड दिनुपर्छ भन्ने किसिमको चेतना भएका विद्यालयहरूमा त्यस्तो चाहिँ गरिएको छ, तर सबैमा चाहिँ त्यो छैन। अब मुख्य कुरो त के हो भने विद्यालयलाई हामीले खालि परीक्षा केन्द्रित पाठ्यपुस्तक केन्द्रित बनाएर चाहिँ जसरी बनाएका छौँ त्योबाट हामी ननिस्केसम्म चाहिँ बालबालिकाहरूको समग्र विकासमा चाहिँ हुने अवस्था चाहिँ देख्दिनँ म चाहिँ होइन। कतिपय चाहिँ स्कुलहरूमा विद्यालयहरूमा पुस्तकालय त छ, तर पुस्तकालय हुनुमा नै सबैथोक होइन, पुस्तकालय छ राम्रो कुरा हो। अब महत्त्वपूर्ण कुरा त पुस्तकालयभित्रको किताब चाहिँ उनीहरूको लागि उपयुक्त छन् कि छैन त्यो कसले छान्ने? विद्यालयका शिक्षकहरूलाई थाहा छैन कुन तहको विद्यार्थीको लागि कुन किताब हामीले ल्याएर यहाँ राखिदिनु पर्छ भन्ने ज्ञान शिक्षकहरूमै छैन, अनि उनीहरूले शिक्षक कसरी किताब छान्छन्? उमेरअनुसारको किताब चाहियो। अनि सजिलो के हुन्छ भने एउटा कुनै प्रकाशकसँग अमुक प्रकाशक कहाँ पुग्छ अनि उसका भएका जति सबै किताब डम्पिङ भएका लोकसेवाका गाइडदेखि लिएर बिक्री नभएका सबै पुस्तक चाहिँ तपाईँको किनेर चाहिँ विद्यालयको पुस्तकालयमा राखिन्छ। त्यसपछि त त्यो पुस्तकालयको काम के हो? पुस्तकालय सैद्धान्तिक रूपमा पुस्तकालय भयो तर व्यावहारिक रूपमा त्यसको उपयोगिता देखिएन होइन। अब पुस्तक पनि छ ल होइन, पुस्तकालय पनि छ पुस्तक पनि छ, तर अब त्यो फेरि के मानसिकता छ भने पुस्तक केटाकेटीहरूले त च्यातिदिइहाल्छ नि, उनीहरूलाई दिनै हुँदैन भन्ने भ्रम पनि छ। च्यातोस् न, अर्कोचोटिको बजेटमा अर्को किताब थपाउँला, थप्नुपर्छ। केटाकेटीले च्यातेन भने पो अस्वाभाविक हो, च्यात्नु त स्वाभाविक हो, उफ्रिनु खेल्नु त के, हामी केटाकेटीलाई स्वाभाविक विकासको गतिमा अघि बढेको हेर्नै चाहँदैनौँ, उनी अस्वाभाविकता दिएर आउँछ। केटाकेटीले खेल्यो नखेल भन्छौँ होइन, चकचक गरे चकचक नगर भन्छौँ होइन, नि एकदम त्यो उनीहरू त त्यसैबाट सिक्छन्। केटाकेटी भने केही अनुकरणबाट सिक्ने हो, आमा बुवाले के गरिरहेछ, दाजुले के गरिरहेछ, छर छिमेकमा के गरिरहेछ भन्ने कुरो उसले त वाच गरिरहन्छ, र सबैभन्दा बढी ग्राफ गर्ने पनि त्यही सानो उमेरमै हो केटाकेटीहरूले। हामी ठुलो भएपछि त धेरै कुरो सिक्नै सक्दैनौँ, हाम्रो बुद्धिको विकासको त एउटा चरण पार गरिसकेको हुँदो रहेछ सम्भवतः होइन, त्यो सक्दैनौँ। तर केटाकेटीले त सकेसम्म धेरै चाहिँ त्यो अनुकरणबाट देखेको कुराहरूबाट पढेका कुराबाट ज्ञान हासिरहेको छ, र अहिले पनि त विद्यार्थीहरू अझ साना सानालाई आमा बाबुले भने टिचरले भनेको कुरो ठिक भन्छन् नि, आमा बाबुले ठिकै भने पनि होइन हाम्रो के अरे मिसले त यसो भन्नुभएको छ भनेर भन्छन्। त एउटा आदर्श भने चाहिँ उसले जे भन्यो त्यही ठिक भन्छ, उसले जे देख्यो त्यही ठिक भन्ने चाहिँ केटाकेटीहरूको चाहिँ त्यो मनोविज्ञान हुन्छ।
त्यो मनोविज्ञानलाई चाहिँ हामीले चाहिँ नबुझिकन केटाकेटीलाई चाहिँ खालि निषेधात्मक काममा चाहिँ हामी लगाइरहेछौँ. निषेध यो पनि गर्नु हुँदैन, चकचक गर्नु हुँदैन, यसो गर्नु हुँदैन, उसो गर्नु हुँदैन भन्छौँ. र जति हामी निषेध गर्छौँ त्यति उनीहरूको शारीरिक र मानसिक विकासमा आघात पुग्छ जस्तो मलाई लाग्छ. उनलाई स्वाभाविक रूपमा अघि बढ्ने वातावरण हामीले बनाइदिनुपर्छ. बाल साहित्यमा चाहिँ एउटा बालक आफैले लेखेको साहित्य र दोस्रो व्यक्तिले अथवा अरूले लेखेको साहित्यमा चाहिँ प्रभावकारी कुन चाहिँ बेसी हुन्छ? अब यो बाल साहित्य भन्नाले चाहिँ हामीले चाहिँ दुई किसिमले हेर्ने गरेका छौँ. एउटा त बालबालिकाका लागि प्रौढ व्यक्तिहरूले लेखिदिएको साहित्य, अर्को बालबालिका आफैले लेखेको साहित्यलाई पनि बाल साहित्य भनिन्छ. तर उमेरको हिसाबले एउटा 18 वर्षभन्दा मुनिका बालबालिकाले लेखेको रचनालाई हामीले बाल साहित्य भनौँला, तर त्यो बालबालिकाकै लागि उपयोगी, बालबालिकाको नै सबै कुरो बुझेर लेखेको भन्ने चाहिँ हुँदैन. केटाकेटीहरू प्रायः आफूभन्दा आफ्नो उमेरभन्दा अलिक अगाडिको सोच्दो रहेछ, उनीहरू म ठुलो भइसकेँ भन्ने हुन्छ. कतिपय केटाकेटीलाई त्यो किताब दिँदा भने तपाईँको 10-11 वर्षको केटाकेटीहरूलाई चाहिँ अलिक केटा त्यो बालकथाहरूको चित्रकथाहरूको किताब दियो भने कहाँ यो त हाम्रो भाइ बहिनीले पढ्छ हामी पढ्दैनौँ भन्छ. उनीहरूमा त्यो एउटा त्यो त्यो मनोविज्ञान हो, त्यो स्वाभाविक मनोविज्ञान रहेछ. त्यस कारण बालबालिकाले लेखेको सबै साहित्य बाल साहित्य नै हो भनेर भन्न सक्ने अवस्था हुँदैन. तर एउटा के भने एउटा यो तपाईँले भनेको प्रश्नको आधारमा एउटा अध्ययन चाहिँ हामीले गर्नु के जरुरी देखिएको छ भने अब 18 वर्षभन्दा मुनिका उमेरका बालबालिकाहरूले लेखेका नेपालभित्रका नेपाली भाषामा लेखेका रचनाहरू सङ्कलन गर्ने, त्यसको अध्ययन गर्ने, उनीहरूले के लेख्दो रहेछन्, उनीहरूले के चाहिँ कस्तो किसिमको रचना को लेखन विषयवस्तुको हिसाबले उनीहरूले कस्तो किसिमको चाहिँ विषय छान्दा रहेछन् भन्ने कुराको अध्ययन र त्यसको अभिलेखीकरण गर्नुपर्ने आवश्यकता चाहिँ देखिएको छ. त्यो चाहिँ अहिलेसम्म कसैले गरेका छैनन्. सम्भवतः मैले चाहिँ केटाकेटीहरूले लेखेका किताबहरूको सङ्कलन गरिरहेछु. अब हेरौँ त्यो सङ्कलन पूर्ण भएछ भने कुनै दिन केटाकेटीले लेखेका रचना केन्द्रित कुनै एउटा विश्लेषणात्मक पुस्तक लेख्नुपर्छ भन्ने चाहिँ लागेको छ. त्यो चाहिँ अहिलेसम्म भएको छैन. हरेक क्षेत्रमा चुनौती त हुन्छ नै, एकदम होइन. यहाँ त एउटा अनुसन्धानकर्ता पनि हुनुहुन्छ. हजुर हजुर. यहाँको अनुसन्धानमा चाहिँ एउटा बाल साहित्यमा आइपरेका चुनौतीहरू चाहिँ के कस्ता छन्? बाल साहित्य सबैभन्दा महत्त्वपूर्ण कुरो त के हो भने हाम्रो मानसिकता, हामी लेखकको मानसिकता चाहिँ एउटा परिवर्तन केमा हुनु जरुरी छ भने बाल साहित्य भनेको खालि उनीहरूलाई चाहिँ आदेश दिने खालका रचना, उनीहरूलाई उपदेश दिने खालका रचना मात्रै हुन्छन् भन्ने भ्रमबाट सबभन्दा पहिले हामी मुक्त हुनुपर्छ. हामी परम्परागत ढाँचामा नै बसेर बाल साहित्य लेख्ने हो भने केटाकेटीले हाम्रा पुस्तक पढ्दैनन्. घरमा पनि उनीहरूले यो नगर नगर भनेर आमा बाबुले दिने उपदेशै हो. विद्यालय परिसरमा शिक्षकहरूले चाहिँ यसो नगर उसो नगरै भन्छन्, अनि हामीले लेखेका किताबबाट पनि त चाहिँ केटाकेटीलाई यसो नगर उसो नगरै भन्ने शिक्षा अथवा त्यहाँबाट सन्देश उसले लिन्छ भने उसलाई त्यो त्यताप्रति उसको आकर्षण रहँदैन. त्यस कारण उनीहरूलाई त्यो उपदेश कसरी दिने भन्दाखेरि प्रत्यक्ष रूपमा डाइरेक्ट उपदेश दिने होइन, तपाईँले पात्रको सिर्जना गरेर, घटनाको सिर्जना गरेर, तपाईँ त्यहाँ यस्तो घटना क्रिएट गरिदिनुहोस्, यस्तो पात्रहरू सिर्जना गरिदिनुहोस् जसले जीवनमा गल्ती उसले सानो हुँदा गल्ती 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 गरेको कारणले उपछि असफल हुन्छ, तर जसले सानैदेखि अलिक राम्रो राम्रो काम गर्छ त्यो सफल हुन्छ. त्यस्तो किसिमको पात्रको सिर्जना गरेर हामीले चाहिँ कथाको माध्यमबाट, घटनाका माध्यमबाट, क्यारेक्टर चरित्रका माध्यमबाट हामीले त्यो केटाकेटीलाई बुझाउन सक्यौँ भने चाहिँ त्यो केटाकेटीले पढ्छन्. तर सोझै नगर भन्ने किसिमले हामीले लेख्यौँ भने चाहिँ केटाकेटीले पढ्दैन. त्यस कारण हामीले अब भाषा शैली र विषयवस्तुलाई कसरी प्रस्तुत गर्ने भन्ने किसिममा नेपाली बाल साहित्यकारहरूले अलिकति नयाँपन नौलोपन दिनु आवश्यक चाहिँ देखिएको छ. साहित्यकारमा पनि यो चुनौती चाहिँ छ. छ, एकदम छ. त्यो त त्यो चुनौती सधैँ रहिरहन्छ. यो होइन समयभन्दा अगाडि कसरी बढ्ने भन्ने कुरो चुनौती सधैँ रहन्छ. हिजोका साहित्यकारले एक किसिमले लेखे, अब हाम्रो समय धेरै फरक भइसकेको छ होइन. अहिले डिजिटलको युग छ, केटाकेटीहरू किताबभन्दा चाहिँ मोबाइलमा र चाहिँ तपाईँको टेलिभिजनमा चाहिँ लगायतकामा होइन ल्यापटपहरूमा चाहिँ बढी आकर्षित छन्। यो सकारात्मक हो कि नकारात्मक हो? अब यसलाई दुईटै पाटोबाट हेर्न सकिन्छ होइन. अब यदि त्यसको उपयोगिता हामीले केटाकेटीहरूले मानसिक विकासका लागि, शैक्षिक विकासका लागि
कुनै किसिमको ज्ञान जानकारी हासिल गर्नका लागि गरिरहेका छन् भने त्यो असाध्य राम्रो कुरा हो. तर त्यसको लत लागेको छ कि त्यहाँबाट उसले गलत कुराहरू चाहिँ हेरिरहेको छ कि गलत कुराहरू सिकिरहेको छ कि अथवा धेरै बेरसम्म चाहिँ त्यसमा चाहिँ त्यो हेरिरहँदाखेरि उसको चाहिँ शारीरिक मानसिक अवस्थामा चाहिँ त्यसले चाहिँ असर पारिरहेको छ कि उसको सामाजिकीकरणमा फरक परिरहेछ. अहिले त सबभन्दा डरलाग्दो अवस्था भनेको त केटाकेटीहरूको सामाजिकीकरण सोसलाइजेसन नहोला भन्ने पिर छ. एकदमै तपाईँ हाम्रो पालामा चाहिँ हाम्रो घर आँगनमा केटाकेटी भेला हुन्थे, खेल्थे, होइन, आमा बुवाहरूसँग रमाउँथे, दाजुभाइ कुरा गर्थे. अहिले प्रत्येक घरमा तपाईँको को चाहिँ आमाको हातमा एउटा मोबाइल, बुवाको हातमा एउटा मोबाइल, छोराको छोरीको हातमा एक एकवटा मोबाइल, चारजना चारतिर फर्केर चाहिँ मोबाइलमा चाहिँ जोडिरहन्छ. कसरी कुरा हुन्छ? कुनै विषयको बारेमा त्यहाँ चाहिँ छलफल गर्ने, रमाइलो गर्ने वातावरण चाहिँ घर प्रत्येक परिवारमा जुन थियो पहिले, त्यो चाहिँ अब चाहिँ एक प्रकारले समाप्त हुने अवस्थामा पुगेको छ. र त्यसकारण अभिभावकले पनि चाहिँ यो कुरालाई चाहिँ सिरियसली अति गम्भीरतापूर्वक लिएर चाहिँ घरमा चाहिँ यो डिजिटलको जुन लत छ त्यसलाई चाहिँ आफूले पनि छोड्ने र केटाकेटीहरूसँग चाहिँ अन्तर्क्रिया गर्ने, आफूले पनि किताब पढ्नु भने अभिभावकले उसले आमा बुवाले किताब पढेपछि छोराछोरीले किताब पढ्न थाल्छ. त अब अहिले हामी चाहिँ के छ भने आमा बुवा पनि किताब नपढ्ने, शिक्षक शिक्षिकाहरूलाई सोद्धाखेरि तपाईँले यो पाँच वर्षभित्र के नयाँ किताब पढ्नुभयो भने केही पनि पढेको छैन भन्छ. आफू केही नपढ्ने केटाकेटीहरूलाई चाहिँ पढ भनेर जबरजस्ती गर्ने कसरी पढ्छ? पढ्दैन, सम्भवै छैन. त्यसकारण त्यो केटाकेटीलाई पठन संस्कृतिको विकास गर्ने हो भने घरमा आमा बुवाले, दाजुभाइले, स्कुलमा चाहिँ शिक्षकहरूले आफैले पढ्ने, होइन, किताब सम्बन्धी अन्तर्क्रियाहरू गर्ने, तिमीले कुन किताब पढ्यो सुनाऊ भनेर सुनाउन लगाउने, यस्ता किसिमका गतिविधिहरू उनीहरूलाई लेख्न लगाउने गतिविधिहरूलाई चाहिँ बढाउनु पर्छ जस्तो लाग्छ मलाई. अहिले त अब बाल साहित्यको बढावा गर्नको लागि बजारमा पनि विभिन्न किताबहरू आएका छन्, होइन, पुस्तकहरू आएका छन्, तर ती पुस्तकहरू पनि अलिकति बालबालिकालाई चाहिँ अरुचि हुने खालको, अलिकति बाल बालिकाको उमेर अनुसारको, यहाँले भन्नुभयो जस्तो उमेर अनुसारको नभएको गुनासोहरू पनि समाजमा सुनिन्छ. यसमा अभिभावकको भूमिका कतिको रहन्छ? कुन पुस्तक चाहिँ बालबालिकाको लागि उपयुक्त हुन्छ भनेर चाहिँ कसरी बुझ्ने? अब ए मैले भने नि यसको लागि त सबैभन्दा पहिले चाहिँ अभिभावक र शिक्षकै सबैभन्दा ठुला चाहिँ केटाकेटीहरूले आफैले किताब छान्न पनि सक्दैनन्, र दोस्रो कुरो केटाकेटी आफै गएर किताब किन्नु उनीहरूसँग पैसा पनि हुँदैन. किताब पसलमा लग्ने छान्ने भन्नेको कुरो चाहिँ वास्तवमा स्कुल के अरे अभिभावक र शिक्षकहरू शिक्षकहरूले यो किताब भनेर सिफारिस गरिदियो भने अभिभावकले किन्न सक्छन्, अथवा अभिभावक आफैले पनि आफ्नो छोराछोरीलाई चाहिँ राम्रो बनाउने हो भने, होइन, भोलिको भविष्यको चाहिँ एकदम राम्रो नागरिक बनाउने हो भने, एउटा सक्षम नागरिक बनाउने हो भने उसलाई कस्तो किसिमको शिक्षा? हामी खाना खुवाउँदा चाहिँ यो खानु हुँदैन, यो खानु हुँदैन भनेर भन्छौँ. तेल खायो भने बढी यस्तो हुन्छ, घिउ खायो भने यस्तो हुन्छ, चिनी बढी खानु हुँदैन, होइन, मैदाको चिजले यस्तो हुन्छ, के अरे यो चाउचाउ खाँदाखेरि यस्तो हुन्छ भनेर हामी खानेकुरामा चाहिँ हामी कन्सियस छौँ. तर त्यो भन् त्यो सँगसँगै अत्यन्तै महत्त्वपूर्ण उसको मानसिक विकासलाई चाहिने चाहिँ कुन किताब पढ्नुहुन्छ, कुन किताब पढ्नुहुन्न, यो किताब पढ भन्ने कुरा चाहिँ हामीले केही निर्देशन दिने अवस्थामा अभिभावक पनि छैनन्, शिक्षक पनि छैन. त्यसकारण शिक्षक र अभिभावकले आफ्नो क्यापेसिटी त्यो क्षेत्रमा पनि लगाउनु पऱ्यो, आफूले पनि पढ्नु पऱ्यो, बुझ्नु पऱ्यो, र केटाकेटीहरूलाई पढ्न लगाउनु पऱ्यो. त्यो भयो भने व्यवहारमा परिवर्तन, व्यवहारमा त्यो खालि पढ मात्रै भनेर त हुँदैन. अब यो साहित्य क्षेत्रमा बालबालिकालाई चाहिँ अझ प्रेरित गर्नको लागि अब धेरै टेक्नोलोजी आइसकेका छ, बालबालिका चाहिँ एकदमै टेक्नोलोजीतर्फ मात्रै आकर्षित छ, तर यो साहित्य क्षेत्र भनेको भोलिको बालबालिकाको लागि एकदमै महत्त्वपूर्ण क्षेत्र पनि हो, जसले अब भोलि देशको लागि कर्णधार बन्ने क्षेत्र ठाउँ पनि हो. अब उनीहरूलाई चाहिँ अझ प्रवर्धन गर्नको लागि, यो क्षेत्रमा प्रवर्धन गर्नको लागि चाहिँ के कुरा चाहिँ महत्त्वपूर्ण छ, मुख्य आवश्यकता चाहिँ? मलाई लाग्छ यसका लागि शिक्षकहरूले सबभन्दा पहिले स्कुलमा चाहिँ जुन उनीहरूको चाहिँ पाठ्यपुस्तकहरूभन्दा बाहिरका महत्त्वपूर्ण पुस्तकहरू चाहिँ उनीहरूलाई चाहिँ समय मिलाएर उनीहरूलाई पढ्न प्रेरित गर्ने र पढ्यो कि पढेन भन्ने जाँच्नका लागि पनि एउटा कार्यक्रमहरू राखिदिने, ल तिमीलाई मन परेको पुस्तकको बारेमा बताऊ भनेर एक दिन कार्यक्रम गर्न सकिन्छ नि, एक घन्टा छुट्याउन सकिन्छ, होइन. त्यसदेखि बाहेक चाहिँ
पुस्तकमा आधारित हाजिरी जवाफ प्रतिता गर्न चाहिन्छ। ल यो फलाना पात्र तिमीले पढेको कुन पुस्तकबाट लिएको हो, 20 वटा किताब हामीले छानेर राखेका छौँ, 20 वटा किताब उनीहरूलाई पढ्न दिएका छौँ, अनि कुनै एउटा पात्र यो कुन किताब हो कुन पुनः पढ्यो भनेर उसले किताब पढ्यो कि पढेन भनेर जान्छ, उसले बताउन खोज्छ होइन। यस्ता धेरै चाहिँ तपाईँको चाहिँ तरिकाहरू छन् केटाकेटी अन्तर्राष्ट्रिय माध्यम अभ्यासहरू पनि प्रयोग गर्न सकिन्छ, प्रयोग गर्न सकिन्छ, धेरै कुराहरू गर्न सकिन्छ, गर्दै नसकिने भने तर मुख्य कुरो के हो त्यसको लागि सबभन्दा पहिलो कुरो त चाहनै हुनु पऱ्यो होइन, त्यो सक्रिय चाहिँ हुनु पऱ्यो। अब चाहना नभएसम्म हुँदैन। अब हाम्रोमा मनोवृत्ति चाहिँ सबैतिर चाहिँ जागिरे मनोवृत्ति नै भएको छ होइन, त्यसले गर्दाखेरि सृजनात्मक कामतिर चाहिँ हाम्रो ध्यान जान सकेको छैन। त्यो सृजनात्मक कामतिर ध्यान नगएसम्म यस्ता कामहरूमा चाहिँ अगाडि बढ्ने गाह्रो हुन्छ। हजुर, हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। यहाँको अमूल्य समय अमूल्य विचारको लागि धेरै धेरै धन्यवाद। हस् त, नमस्कार, धन्यवाद। उहाँ हुनुहुन्थ्यो बाल साहित्यकार प्रमोद प्रधान। आज हामीले बाल साहित्यमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ। हामी तपाईँलाई न्युजसँग जोडिरहनेछौँ। नमस्कार।